नमस्कार तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स भन्ने विषय पढ्दै थियौं र हामी चाहिँ भेक्टर्सको क्वेशन्सहरु चाहिँ हामी सल्भ गर्दै थियौं। यो भेक्टरको चाहिँ लेक्चर 7 नम्बरको यो भिडियो हो र आज चाहिँ हामी यो हिजो गरेका यो भेक्टर ज्योमेट्रीका हिजो गरेका भन्दा बाहेकका क्वेशनहरु हामी गर्छौं। हिजो हामीले 7 को बी नम्बरसम्म प्रब्लम सल्भ गरेको थियौं। आज चाहिँ हामी 8 नम्बरदेखि यो प्रब्लम सल्भ गर्छौं। ल हेरौं है त। 8 को ए नम्बरमा छ हेर। इन द फिगर, अब एउटा फिगर दिएको छ यहाँ मस्त पारामा। यस्तो एउटा ट्रायंगल छ है, ओ डी सी, अनि यहाँदेखि यहाँसम्म एउटा यसरी लाइन गएको छ। यो पोइन्ट ई छ। यहाँ यो भेक्टर दिएको छ डी भेक्टर, यो भेक्टर दिएको छ ई भेक्टर, अनि यो भेक्टर दिएको छ सी भेक्टर। ल हेरौं। इन द गिवन फिगर चाहिँ सीई भेक्टर इज इक्वल टू 1/4 सीडी भेक्टर। प्रुभ दैट, के प्रुभ गर्नुपर्ने छ भने हेरौं। टु प्रुभ चाहिँ ई भेक्टर भनेको 1/4 3c भेक्टर प्लस d भेक्टर, यो हामीले अब यहाँ प्रुभ गर्नुपर्ने छ। ल हेरौं त। पहिला हामी चाहिँ के गरौं भने यो cd भेक्टर भनेको कति हुन्छ त यसको भ्यालु निकालौं। यो cd भेक्टर भनेको कति हुन्छ त्यो हामी पहिला भ्यालु निकालौं है त। ल हेर, अब यसको भ्यालु cd भेक्टरको भ्यालु निकाल्नको लागि हामीले कुन ट्रायंगलमा हेर्नु पर्यो त? यो ठुलो ट्रायंगलमा हेर्नु पर्यो, किनकि cd भेक्टर भनेको चाहिँ हाम्रो यो ठुलो ट्रायंगलमा छ है। यो ठुलो ट्रायंगलमा हेर, ट्रायंगल लगाएर हामीले cd भेक्टर निकाल्न सक्छौं है। ल अब हेर, हियर इन ट्रायंगल ओसीडी, ओसीडी भन्ने ट्रायंगलमा हेर त cd भेक्टर भनेको कति हुन्छ त? अब हेर, ट्रायंगलमा भेक्टर एडिसन को ल लगाउनु पर्यो। यो सीडीओ भेक्टर छ त सीडी भनेको यसरी गएको हो हैन, यो डाइरेक्सनमा यसरी गएको छ भनेपछि कुनै पनि ट्रायंगलको एउटा साइडको डाइरेक्सन यस्तो छ भने बाँकी दुईटा साइडको डाइरेक्सन ठ्याक्कै अपोजिट हुन्छ, यता यता यो यसरी घुम्छ। भनेपछि सीडी भेक्टर भनेको के हुने रहेछ त? सीओ भेक्टर प्लस ओडी भेक्टर हुने रहेछ हैन। सो सीओ भेक्टर प्लस ओडी भेक्टर, यो कहाँबाट आएको? यो मैले भनेको हैन, यो कसले भनेको हो? फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन हैन, भेक्टरको ट्रायंगल लले भनेको। ल अब यहाँ हेर त, सीडी भेक्टर भनेको यहाँ त सीओ भेक्टर दिएको छ हो। अब हेर क्वेशनमा यहाँ यो सी भेक्टर भनेको के हो त? ओसी भेक्टर हो कि होइन? हेर त, यसरी ओ देखि सी सम्म गएको छ त स्मल सी भेक्टर भनेको ओसी भेक्टर हो। त्यही भएर यो सीओ भेक्टरलाई मैले अब ओसी भेक्टरमा कन्भर्ट गर्दैछु। त कन्भर्ट गर्दा के हुन्छ त? माइनस ओसी भेक्टर हुन्छ प्लस ओडी भेक्टर। हेर हामीलाई दिएको छ ओडी भेक्टर भनेको कति हो त? डी भेक्टर हो। ओ देखि डी सम्म एरो हेरेर थाहा हुन्छ यसरी। सो ओडी भेक्टर पनि हामीलाई यहाँ दिएको छ, मैले अहिलेको लागि ओडी भेक्टरै लेखे। त सीडी भेक्टरको भ्यालु कति आयो हेर, माइनस ओसी भनेको सी भेक्टर हो प्लस ओडी भनेको फिगरमा हेर्यो भने डी भेक्टर हो। सीडी भेक्टरको भ्यालु कति आयो? डी भेक्टर माइनस सी भेक्टर आयो। यसलाई अहिलेको लागि इक्वेसन 1 मानिरख है। अब किन यहाँ सीडी भेक्टरको भ्यालु निकालेको भन्दाखेरि यो जुन सी भेक्टर छ यसको भ्यालु भनेको 1/4 सीडी हुन्छ। त सीडी भेक्टरको भ्यालु आइसक्यो त सीई भेक्टरको भ्यालु 1/4 डी भेक्टर माइनस सी भेक्टर हुन्छ, जुन अहिले हामीले युज गर्न सक्छौं। त अब हेर सर। हजुर सर यो 3 कता गयो सर? 3 कता गयो सर? 3e भेक्टर प्लस डी भेक्टर, यो 3c भेक्टर हो है, यहाँ सी भेक्टर हो। ई जस्तो लागिरहेको छ सर यो। अब त्यसमा हामी आउँदैछौँ, अब त्यहाँ आउँदैछौँ हेर। अब यो ई भेक्टर हो त ई भेक्टर भनेको कुन भेक्टर हो? ओई भेक्टर हो। त कुन ट्रायंगलमा हेर्नु पर्यो? यो ट्रायंगलमा हेर्नु पर्यो। यस सर। अब यो ट्रायंगलमा हेर, अब हामी यो ट्रायंगलको कुरा गर्दैछौँ है। इन ट्रायंगल ओईसी, ल इन ट्रायंगल ओईसी, त यो ट्रायंगलमा हेर यस्तो ट्रायंगल छ। ल यो ओ छ, यो ई छ, यो सी छ। अब हेर हामीलाई प्रुभ गर्नुपर्ने ई भेक्टरको भ्यालु हो
त ई भेक्टर भनेको त ओई भेक्टर, यो चाहिँ ई भेक्टर छ, यो चाहिँ सी भेक्टर छ हैन। ल अब हेर, ओई भेक्टर भनेको कति हुन्छ त यो ट्रायंगलमा भन्दा यो डिरेक्सन यसरी घुमिरहेको छ भनेपछि अरू दुईटा साइडको डिरेक्सन कसरी घुम्छ त, यसरी यसरी हैन, यसरी घुम्छ हो। सो यहाँबाट हेर त ओई भेक्टर भनेको के आयो, ओसी भेक्टर प्लस सीई भेक्टर आयो। कसले भनेको अरे यो ट्रायंगल लले भनेको त, फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन। ल अब हेर, ओई भेक्टर भनेको के हो त, ई भेक्टर हो, हामीलाई फिगरमा दिएको छ ओई भेक्टर भनेको ई भेक्टर हो यहाँ ई। त्यस्तै ओसी भेक्टर भनेको सी भेक्टर हो, फिगरमै दिएको छ यहाँ सी भेक्टर भनेर। सो ओसी भेक्टरको ठाउँमा यहाँ सी भेक्टर राख्न पाए। प्लस अब सीई भेक्टरको भ्यालु क्वेसनमै दिएको छ त 1/4 के छ त 1/4 सीडी भेक्टर हामीलाई क्वेसनमा दिएको छ, सी भेक्टरको भ्यालु त राख्न सक्छौ 1/4 सीडी भेक्टर। और ई भेक्टर भनेको सी भेक्टर प्लस 1/4। त अघि हामीले यत्रो मेहनतका साथ सीडी भेक्टरको भ्यालु निकालेको छौँ इक्वेसन 1 मा, डी भेक्टर माइनस सी भेक्टर भनेर। त यसको ठाउँमा राखिन सकिन्छ डी भेक्टर माइनस सी भेक्टर। त यो कहाँबाट राखियो, यो इक्वेसन 1 बाट राखियो। त फ्रम इक्वेसन 1 लेख्न सक्छौ यहाँ छेउमा। ल त अब हेर ई भेक्टरको भ्यालु कति आउँछ त, अब यहाँ एलसीएम लिने भने 4 एलसीएम आयो भनेपछि 4 सी भेक्टर प्लस डी भेक्टर माइनस सी भेक्टर भयो। कुरा बुझ्यो एलसीएम लिएको, ठिक छ, के कन्फ्युजन छ भने भन। नो सर, नो कन्फ्युजन, नो सर। तब ब्रैकेट खोला, ई भेक्टर भनेको के हुन्छ त 4c भेक्टर प्लस डी भेक्टर माइनस सी भेक्टर बाई 4। त ई भेक्टर भनेको कति हुन्छ, 4c भेक्टरमा सी भेक्टर घटायो भने 3c भेक्टर भयो प्लस डी भेक्टर बाई 4। त हामीले लेख्न सक्छौँ त ई भेक्टर भनेको के हुने रहेछ त 1/4 3c भेक्टर प्लस डी भेक्टर हुने रहेछ। त यही कुरा हामीलाई क्वेसनमा के भनेको छ त, प्रुभ गर्न भनेको छ हो कि होइन। एकचोटि क्रस चेक गरौँ, यही प्रुभ गर्न भनेको कि होइन त। ई भेक्टर भनेको हेर 1/4 3c भेक्टर प्लस डी भेक्टर, यही प्रुभ गर्न भनेको छ। त हाम्रो प्रुभ भयो। यस सर। ल ठिक छ, त्यसो भए अब मैले लेख्न सक्छु यहाँ प्रुभड भनेर। त म लेख्दैछु यो भयो प्रुभड। त केही कन्फ्युजन छ यो क्वेसनमा भने भन। नो सर। ल ठिक छ, नो सर। त अर्को क्वेसनमा हेरौँ 8 को बी मा। हेर, इन द फिगर, यो फिगरमा हेर्ने हो भने यहाँ एउटा यस्तो ट्रायंगल छ ओ एल एन अनि एउटा पोइन्ट दिएको छ यहाँ यम भन्ने पोइन्ट, यसरी पक्का स्ट्रेट लाइन भएन। ल यम भन्ने पोइन्ट छ यहाँ, अनि यो भेक्टर हामीलाई दिएको छ यल भेक्टर, यो भेक्टर दिएको छ 3m भेक्टर माइनस 2l भेक्टर, यो चाहिँ 2 हो है, 2। मेरो 2 र यल उस्तै उस्तै हुन्छ, भग तिमीहरू कन्फ्युज नहुनु, यहाँ म राम्ररी लेख्छु 2l यल। ल अनि यो भेक्टर दिएको छ यम भेक्टर। अब हेरौँ है त क्वेसनमा के भनेको छ, इन द गिवन फिगर ओ यल भेक्टर इज इक्वल टू यल भेक्टर स्मल यल भेक्टर, ओ यम भेक्टर इज इक्वल टू यम भेक्टर, ओ एन भेक्टर इक्वल्स टू 3m भेक्टर माइनस 2l भेक्टर। प्रुभ दैट, के प्रुभ गर्नुपर्ने छ भने यल भेक्टर भनेको 1/3 यल भेक्टर हो भनेर अब हामीले यहाँ प्रुभ गर्नुपर्ने छ। त अब हामीले यहाँ चाहिँ यल भेक्टरको भ्यालु निकालौँ हैन, यल भेक्टरको भ्यालु निकालौँ। ल हेर, तिमीहरूले अब यहाँ एउटा यल भेक्टरको भ्यालु निकाल्दा पनि हुन्छ, यल भेक्टरको भ्यालु निकाल्दा पनि हुन्छ, जुन भेक्टरको भ्यालु निकाल्न सक्छौ निकाल। त अब हेर, म चाहिँ सुरुमा यो यल भेक्टरको भ्यालु निकाल्न गइरहेको छु। ल हेरौँ यल भेक्टरको भ्यालु कसरी निकाल्ने त, कुन ट्रायंगलबाट निकाल्न सकिन्छ यल भेक्टरको भ्यालु भन्दा ठुलो ट्रायंगलबाट हो। यहाँ यल भनेको त यहाँ छ,
त यो ठुलो ट्रायंगलबाट यलियन भेक्टरको भ्यालु मजाले निकाल्न सकिन्छ। त निकालौं है ल हेर। इन ल हियर इन ट्रायंगल कुन ट्रायंगल हो त ओ एलियन भन्ने ट्रायंगल हो। ओ एलियन भन्ने ट्रायंगलमा हेर यस्तो प्रकारको ट्रायंगल छ ओ हैन अनि एलियन। ल बाहिर हामीलाई एलियन भेक्टर निकाल्नु परेको छ त निकालौं। एलियन भेक्टर भनेको यसरी गएको हो हैन, यो डिरेक्सनमा घुमिरहेको छ भनेपछि अरु ट्रायंगलको दुईटा साइड के हुन्छ ठ्याक्कै उल्टो डिरेक्सन यसरी यसरी घुम्छ भनेको यसरी घुम्ने भयो। सो हामीले के लेख्न पायौं त एलियन भेक्टर भनेको कति हुने रहेछ त यल ओ भेक्टर प्लस ओएन भेक्टर। त यल ओ भेक्टर प्लस ओएन भेक्टर। ल हेर अब एलियन भेक्टरको भ्यालु कति आउँछ त हेर। क्वेशनमा हामीलाई ओएल भेक्टरको भ्यालु दिएको छ कति यल भेक्टर हैन, स्मल यल भेक्टर यहाँ छ यल ओ भेक्टर। त यसलाई हामीले ओएल बनाउन सक्छौं। त कसरी बनाउने त भन्दा माइनस ओएल भेक्टर भयो प्लस ओएन भेक्टरको ओएन भेक्टर। तब भ्यालु राख्ने भयो काम। एलियन भेक्टर भनेको के हुन्छ त माइनस ओएल भेक्टरको भ्यालु कति छ त यहाँ स्मल यल भेक्टर छ त यल भेक्टर प्लस ओएन भेक्टरको भ्यालु कति छ यहाँ 3m भेक्टर माइनस 2l भेक्टर। ल हेर त यहाँबाट एलियन भेक्टरको भ्यालु के आयो 3m भेक्टर। अब माइनस यल माइनस 2l भनेको माइनस 3l भेक्टर भयो। त यसलाई लेख्न सकिन्छ एलियन भेक्टर भनेको के हुन्छ त 3 कमन लिने हो भने m भेक्टर माइनस यल भेक्टर लेख्न सकिन्छ। त यो 3 लाई यतातिर ल्याऊ 1/3 एलियन भेक्टर भनेको कति भयो m भेक्टर माइनस यल भेक्टर भयो। त यसलाई मैले इक्वेसन 1 मान्ने। अब किन मैले यहाँ 1/3 एलियन भेक्टरको भ्यालु निकाले भन्दाखेरि हामीलाई प्रुफ गर्नुपर्ने पनि यहाँ 1/3 एलियन भेक्टरै छ हैन। सो मैले अगाडि नै 1/3 एलियन भेक्टरको निकालिहाले। अब डाइरेक्टली म प्रुफ गर्न सक्छु भनेर। अब एलियन भेक्टरको भ्यालु निकालिसकेपछि हामीलाई प्रुफ गर्नुपर्ने अर्को छ त यहाँ एलियन भेक्टर। त यो एलियन भेक्टरको पनि भ्यालु निकालौं हाम्रो यही ट्रायंगलबाट। त एलियन भेक्टरको भ्यालु निकाल्नको लागि हामी कुन ट्रायंगलमा जान्छौं त यो ट्रायंगलमा जान्छौं हैन। यो ओ एलियन भन्ने ट्रायंगलमा हेर्छौं। ल हेरौं इन ट्रायंगल ओ एलियन है इन ट्रायंगल ओ एलियन। त म यहाँ ट्रायंगल बनाउँछु यस्तो प्रकारको ट्रायंगल छ ओ एल एम। अब हामीलाई यहाँ के थाहा छ त हामीलाई निकाल्नु पर्ने छ एलियन भेक्टरको भ्यालु भनेको यो भेक्टरको भ्यालु निकाल्नु पर्ने छ। त यो यसरी घुमिरहेको छ। सो बाँकी दुईटा साइड कसरी घुम्छ त उल्टो डिरेक्सनमा घुम्छ यसरी घुम्छ त यसरी घुमौं। सो एलियन भेक्टरको भ्यालु के लेख्न सकिन्छ त एलओ भेक्टर प्लस ओएम भेक्टर एलओ भेक्टर प्लस ओएम भेक्टर। यो मैले भनेको हैन कसले भनेको अरे ट्रायंगल लले भनेको। त्यही भएर फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन। ल सो एलियन भेक्टरको भ्यालु कति आयो हेर। हाम्रो क्वेशनमा ओएल भेक्टरको भ्यालु दिएको छ त्यही भएर एलओ भेक्टर भनेको माइनस ओएल भेक्टर भयो प्लस ओएम भेक्टर। ल हेरौं एलियन भेक्टर भनेको कति आउने रहेछ त भन्दा माइनस ओएल भेक्टर भनेको हामीलाई क्वेशनमा कति दिएको छ यल भेक्टर दिएको छ हैन। ओएल भेक्टर भनेको यल भेक्टर हामीलाई क्वेशनमा यहाँ दिएको छ त यल भेक्टर प्लस ओएम भेक्टरको भ्यालु कति दिएको छ त क्वेशनमा m भेक्टर दिएको छ हो। त ओएम भेक्टरको ठाउँमा m भेक्टर हामीले राख्न पाउँछौं है। ल म m भेक्टर राख्दै छु भनेपछि यहाँबाट एलियन भेक्टरको भ्यालु कति आयो m माइनस यल भेक्टर हो। सो एलियन भेक्टरको भ्यालु कति हुन्छ हेर यहाँ m भेक्टर माइनस यल भेक्टरको भ्यालु हामीले निकालिसकेका छौं अलरेडी नै। त कति निकालेका छौं भनेर यहाँ हेर्न सकिन्छ। इक्वेसन 1 मा हेर m भेक्टर माइनस यल भेक्टरको भ्यालु कति निकालेको छु 1/3 एलियन भेक्टर निकालेको छौं। त मैले डाइरेक्टली m भेक्टर माइनस यल भेक्टरको ठाउँमा 1/3 एलियन भेक्टर राख्न पाउँछु। त मैले राखे यहाँ 1/3 एलियन भेक्टर। त यो कहाँबाट आयो यो चाहिँ इक्वेसन 1 बाट आएको कुरा हो त फ्रम इक्वेसन 1। सो
हामीलाई प्रुभ गर्ने पर्ने कुरा यही थियो त। एकचोटि हामी क्रस चेक गरौँ क्वेसनमा हामीलाई के भनेको छ। एलएम भेक्टर भनेको 1/3 एलएन भेक्टर हुन्छ भनेर प्रुभ गर्नु भनेको थियो। भनेपछि हाम्रो प्रुभ भयो त भयो। सो यहाँ हामी लेख्न सक्छौँ यो के भयो त प्रुभ भयो। त्यही भएर PROVD प्रुभड। ल के कन्फ्युजन छ तिमीहरूलाई भने भन। नो सर। ल त नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर अब हामी जाउँ 9 नम्बरको क्वेसनमा 9 को ए। ल हेरौँ। इन ट्रायंगल एबीसी त यो ट्रायंगल दिएको छ एबीसी। मैले ट्रायंगल बनाएँ एबीसी। एबीसी इन ट्रायंगल एबीसी डी एंड ई divides AB and AC in the ratio of 1:2 respectively. Prove that उधर मैले ब्रेकअप गरेँ ना अफ अरे माइक अफ गरिहाल। DE vector is equals to 1/3 BC vector. ल हेर त यहाँ अब फिगरमा अरु पनि दिएको छ। यो एउटा यसरी लाइन दिएको छ। यो डी भेक्टर हो, यो ई भेक्टर, यो सरी यो डी पोइन्ट हो, यो ई पोइन्ट हो, यसरी दिएको छ। अब हेर क्वेसनले के भनेको छ त यहाँ बुझ है। यो डी भन्ने पोइन्टले एबी लाई 1:2 रेशियोमा डिभाइड गर्छ। भन्नुको मतलब हेर एबी भनेको ए देखि बी सम्म हो एबी लाई भनेको छ यहाँ। एबी भनेको ए देखि बी सम्म हो त 1:2 रेशियोमा डिभाइड गर्छ। त यो भ्यालु 1 भयो भने यो कति हुन्छ त 2 हुन्छ यसले भन्न खोजेको। सो यसले भन्न खोजेको कुरा के हो भने AD/DB भनेको कति हुन्छ 1:2 हुन्छ हो। हामीले अगाडिदेखि पढिरहेछौँ। सो यसले दिइरहेछ AD/DB भनेको कति हुन्छ त 1:2 हुन्छ हैन। अब हामीले यहाँ लेख्न सक्छौँ AD भेक्टर इज टु DB भेक्टर भनेको 1:2 हुने रहेछ। किनकि यो दुईटैको डिरेक्सन हेर त यो पनि तल आइरहेको छ यो पनि तल आइरहेको छ। त्यही भएर हामीले लेख्न मिल्छ AD/DB लेख्न मिल्छ। सो सर AB सर एक्सक्युज मी सर AB/AD लेख्न मिल्दैन सर। AB/AD यस सर मिल्दैन। किन मिल्दैन यहाँ हेर कुन पोइन्टले डिभाइड गरेको हो डी पोइन्टले। त्यही भएर जुन पोइन्टले डिभाइड गरेको हो त्यो पोइन्ट सम्मको रेशियो लिने हो, त्यो पोइन्ट सम्मको डिस्टेन्स लिने हो। त्यही भएर एबी लिन पाउँदैन क्या किनकि डिभाइड गर्ने पोइन्ट कुन हो त डी पोइन्ट हो। त्यही भएर एडी र बीडी लिनुपर्छ। अब एडी र बीडी लिनको लागि हामीले के हेर्नुपर्छ भने डिरेक्सन एउटै छ कि छैन त्यो हेर्नु पर्यो। अब एडी को डिरेक्सन यस्तो छ बीडी को डिरेक्सन यस्तो छ भनेपछि एडी र बीडी लिन मिल्दैन। त के लिन मिल्छ होला एडी र डीबी लिन मिल्छ हो। यस सर। अथवा तिमीहरूलाई एडी र डीबी लिन मन लागेन भने तिमीहरूले अर्को के लिन सक्छौ बीडी र डीए लिन सक्छौ हो कि होइन। दुईटैको डिरेक्सन एउटै छ त जसरी ल्याऊ बीडी डीए ल्याऊ अथवा एडी डीबी ल्याऊ है। यस सर त्यही कन्फ्युजन थियो सर बुझिहाले। ल ठीक छ। अब हेर त यसलाई मैले लेख्न सक्छु कि एडी भेक्टर बाई डीबी भेक्टर भनेको कति हुन्छ त 1/2 हुन्छ हो। त यसलाई क्रस मल्टिप्लिकेसन गर्ने हो भने डीबी भेक्टरको भ्यालु कति आयो 2AD भेक्टर आयो। यसलाई इक्वेसन 1 मानिराख ठीक छ। के कन्फ्युजन छ त छैन। ल अब हेरौँ। अब अर्कोमा जाउँ। अब क्वेसनमा के भनेको छ त यो ई पोइन्टले पनि एसी लाइनलाई 1:2 को रेशियोमा डिभाइड गर्छ भनेको छ। त यो ई पोइन्टले एसी लाइन भनेको यहाँदेखि यहाँसम्मको यो लाइनलाई डिभाइड गरिरहेको छ कुन रेशियोमा 1:2 को रेशियोमा। भन्नुको मतलब यदि एई 1 भयो भने यो इसी कति हुन्छ 2 हुन्छ। हेर एई पनि यो डिरेक्सन इसी पनि यो डिरेक्सन भनेपछि डिरेक्सन मिलिरहेको छ। सो हामीले के लेख्न मिल्ने रहेछ त AE/EC भनेको 1:2 हुँदो रहेछ।
भेक्टरको केसमा पनि हामीले यही लेख्न पाउँछौँ, एई भेक्टर इज टु इसी भेक्टर इक्वल्स टु 1:2, किनकि एई र इसी को डिरेक्सन के छ त एउटै छ, त्यही भएर हामीले यो भेक्टरमा पनि लेख्न पायौँ। कुरो क्लियर छ हैन, बुझ्दैछौ? यस सर। अब यो भनेको के हो त, एई भेक्टर बाई इसी भेक्टर भनेको 1/2 भयो। त यहाँबाट क्रस मल्टिप्लिकेसन गर्ने हो भने इसी भेक्टरको भ्यालु कति आयो, 2AE आयो। यसलाई इक्वेसन 2 मान्न सक्छौ। काम कुरो क्लियर? यस सर। ल अब हेर, यो चाहिँ भर्खर हामीले के लेख्दा गिभन कुराहरू लेख्यौँ। अब प्रुफ गर्नतिर जाउँ। भर्खर गिभन कुराहरू सक्यो, त प्रुफ गर्नुपर्ने ठाउँमा के भनेको छ त हेर, डिई भेक्टर भनेको 1/3 बीसी भेक्टर हो भनेपछि तिमीहरूले अब डी भेक्टरको भ्यालु पनि निकाल्न सक्छौ, बीसी भेक्टरको भ्यालु पनि निकाल्न सक्छौ। त मलाई बीसी भेक्टरको भ्यालु निकाल्न मन लागिरहेको छ अरे बानी लिउँ, त म बीसी भेक्टरको भ्यालु निकाल्छु। त बीसी भेक्टरको भ्यालु निकाल्नको लागि हामीले कुन ट्रायंगलमा हेर्नु पर्यो त, ठुलो ट्रायंगलमा हेर्नु पर्यो। त यो ट्रायंगलमा सर डिई को भ्यालु निकाल्नु पर्छ, तब सर सानो ट्रायंगलमा हेर्नु पर्छ सर। हो एडिई भन्ने ट्रायंगलमा हेर्ने, डी को भ्यालु निकाल्नु पर्यो भने। अब मैले चाहिँ बीसी भेक्टरको भ्यालु निकाल्दैछु, त्यही भएर म ठुलो ट्रायंगलमा हेर्दैछु। त इन ट्रायंगल एबीसी, ल हेर इन ट्रायंगल एबीसी तिमीले डिई को भ्यालु निकालेर पनि गर्न सक्छौ, बीसी को भ्यालु निकालेर पनि गर्न सक्छौ। यो प्रुफ हुन्छ है। ल मैले चाहिँ ठुलै ट्रायंगल लिए एबीसी भन्ने ट्रायंगल, ल हेर त यो ए, त यो बी, त यो सी। अब मलाई ट्रायंगल लगाउने सर, ट्रायंगल लगाउने। अब हामीलाई प्रुफ गर्नुपर्नेमा यहाँ के छ त, बीसी भेक्टर छ। त बीसी भेक्टरको भ्यालु निकालौँ। बीसी भेक्टर भनेको यो यसरी गइरहेको छ। सो ट्रायंगलको अर्को दुईटा साइडहरू के हुन्छ त, ठ्याक्कै उल्टो डिरेक्सनमा घुम्छ, यसरी घुम्छ। त्यसो भए हामीले बीसी भेक्टर भनेको कति लेख्न मिल्यो त, बीए भेक्टर प्लस एसी भेक्टर लेख्न मिल्यो। बीए भेक्टर प्लस एसी भेक्टर। त यो मैले भनेको होइन, यो कसले भनेको अरे, यो ट्रायंगल लले भनेको। त फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन, त्यसो भए बीसी भेक्टरको भ्यालु हेरौँ अब। ल अब यहाँ बीए भेक्टर छ है, त बीए भेक्टर भनेको के हुन्छ त, हेर यहाँ यो पोइन्ट डी छ, यो पोइन्ट बी छ, यो पोइन्ट ए छ। त बीए भेक्टर भनेको हामीले बीडी भेक्टर प्लस डीए भेक्टर लेख्न मिल्छ कि मिल्दैन? हेर त, मिल्छ सर। बीडी भेक्टरको डिरेक्सन पनि यस्तो, डीए भेक्टरको डिरेक्सन पनि यस्तो, भनेपछि डिरेक्सन त सेम छ। सो बीए भनेको के हो त, बीडी प्लस डीए हो कि हैन? त बीए भेक्टरको ठाउँमा हामीले के लेख्न मिल्यो, बीडी भेक्टर प्लस डीए भेक्टर लेख्न मिल्यो। प्लस अब एसी भेक्टरमा जाउँ। सर यो बीडी भेक्टर प्लस डीए भेक्टर लेख्नु भयो, यो त सर प्रुफ गर्नको लागि मिलाउनको लागि न लेख्नु भयो सर। ओ यहाँ हाम्रो हेर न, यो साइडमा हेर त, यहाँ बीडीए छ नि त, बीडीए छ कि हैन? यस सर। त्यही भएर मिलाउनको लागि लेखेको है, किनकि हामीलाई चाहिएको छ डी भेक्टर चाहिएको छ नि त। डी भेक्टर निकाल्नको लागि यो हामीले यहाँ दिमाग लगाउँदैछौँ है। ल किनकि यहाँ हेर न, प्रुफ गर्नुपर्नेमा डी भेक्टर छ नि त यहाँ। त यो डी भेक्टर निकाल्नको लागि हामीले यो अलिकति ट्रिक लगाउँदैछौँ यहाँ। ल हेर, त्यस्तै गरिकन यहाँ हाम्रो के छ त, एसी भेक्टर छ। त एसी भेक्टर भनेको के हुन्छ, हेर एई प्लस इसी हुन्छ कि हुँदैन? हुन्छ। ल एसी भेक्टर भनेको एई प्लस इसी भेक्टर भयो। त्यसो भए अब हेरौँ त बीसी भेक्टर भनेको के भयो त, बीडी भेक्टर भनेको हेर हामीले यहाँ डीबी भेक्टरको भ्यालु निकालेको छौँ हो कि होइन? सर बीडीलाई हामीले माइनस डीबी लेख्नु पर्यो। त्यस्तै यहाँ एडी भेक्टर छ, तर हामीले यहाँ डीए भेक्टर छ, त डीएलाई पनि एडीमा कन्भर्ट गरौँ, त माइनस एडी भयो। त्यस्तै यो एई भेक्टर त अहिलेको लागि एई भेक्टरै राखौँ, प्लस अब यो इसी भेक्टर हेर,
इसी भेक्टर भनेको के हो 2AE हो कि होइन हो यस सर त यसको ठाउँमा 2AE भेक्टर लेख्न मिल्यो ठीक छ कुरा ल और BC भेक्टर भनेको माइनस अब हेर DB भेक्टर भनेको के हो त 2AD हो हैन DB भेक्टर भनेको 2AD हो त मैले यहाँ 2AD भेक्टर लेखेँ माइनस AD भेक्टर अब यहाँ AE प्लस 2AE कति हुन्छ त प्लस 3AE भेक्टर हुन्छ हो ल त BC भेक्टर भनेको कति हुन्छ त माइनस 3AD प्लस 3AE हुन्छ सो तिमीहरूले यहाँ यदि BC भेक्टर निकाल्ने हो भने यहाँ 3 कमन लियो भने के हुन्छ त माइनस AD भेक्टर प्लस AE भेक्टर हुन्छ मैले किन यहाँ AD र AE मा निकाले त भन्दा हेर AD र AE मा किन निकाले भन्दाखेरि यो तिमीहरूले सानो ट्रायंगलमा हेर त यहाँ AD र AE छ कि छैन AD र AE बाट के आउँछ DE आउँछ कि आउँदैन आउँछ यस सर आउँछ त कसरी आउँछ अब हेरौँ ल त यसलाई मैले लेख्न मिल्छ BC भेक्टर भनेको 3AE भेक्टर माइनस AD भेक्टर माइनस यसलाई मैले पछाडि लगिदिएँ ल यसलाई अहिलेको लागि इक्वेसन 1 मानिराखेँ त अब सानो ट्रायंगलबाट हेर सानो ट्रायंगलमा के छ त यस्तो ट्रायंगल छ हैन सानो ट्रायंगलमा ADE छ है त ADE हामी लेखौँ ADE ल हेर नाउ अब यहाँबाट DE भेक्टरको भ्यालु निकालौँ त DE भेक्टर भनेको के हुन्छ त यो यसरी घुमिरहेको छ DE भेक्टर भनेपछि DA प्लस AE हुन्छ DA प्लस AE यसरी घुमिरहेको छ हैन ट्रायंगलको एउटा साइड चाहिँ एउटा डिरेक्सनमा छ भने बाँकी दुईटा साइड अर्को डिरेक्सनमा हुन्छ त इन ट्रायंगल ADE DE भेक्टर भनेको कति लेख्न पाइयो त भन्दा DA और AE DA प्लस AE लेख्न पाइयो ल हेर और DE भेक्टर भनेको DA लाई माइनस AD लेख्न पाइयो प्लस AE भेक्टर त DE भेक्टरको भ्यालु आयो कति आयो AE भेक्टर माइनस AD भेक्टर आयो त हेर यहाँबाट यो AE भेक्टर माइनस AD भेक्टरको भ्यालु कति हुन्छ यहाँ अझै एक स्टेप गर ल हेर और 1/3 BC भेक्टर भनेको के हुन्छ AE भेक्टर माइनस AC भेक्टर हुन्छ AD भेक्टर यस सर ल त यसलाई चाहिँ इक्वेसन 1 मानिराखौँ अब हेर यहाँ AE माइनस AD को ठाउँमा के राख्न मिल्यो त 1/3 BC राख्न मिल्यो यस सर मिल्यो त DE भेक्टर भनेको के हुने रहेछ त 1/3 BC भेक्टर हुने रहेछ यही कुरा हामीलाई प्रुफ गर्नु भनेको छ होला एकचोटि हेरौँ है माथि ल यहाँ D भेक्टर भनेको 1/3 BC भेक्टर हो भनेर प्रुफ गर्नुपर्ने छ त्यो हामीले प्रुफ गरिसकेका छौँ त यो के भयो हाम्रो यो प्रुफ भयो त्यही भएर लेख्न सकिन्छ PROVD प्रुफ्ड त के कन्फ्युजन छ तिमीहरूलाई भने भन नो सर मलाई छैन मनिषलाई आइ थिन्छ नो सर ल ठीक छ अब जाउँ 10 को A नम्बर हेरौँ हेर त इन कति नम्बरसम्म ट्रायंगल छ सर योमा सर 10 को B नम्बरसम्म छ तिमीलाई मैले PDF पठाइदिइसकेँ त ओके सर आज यो च्याप्टर सकाइदिने हो क्या ल हेर भोलि के पढ्ने यो टपिक सिद्ध्याउने भोलि त अनि थियोरम पढ्नु पर्यो नि ट्रायंगलको अरू थियोरम छ हामीले त्यत्रो सुरुमा 11 वटा थियोरम भनेको छ कतिवटा थियोरम पढ्यौँ हामीले जम्मा 3टा थियोरम त पढ्यौँ यस सर मिड पोइन्ट थियोरम सेक्सन डिभिजनको इन्टरनल सेक्सन डिभिजनको एक्सटर्नल पढ्यौँ अनि सेन्ट्रोइड फर्मुला पढ्यौँ त्यति त पढेको अरू पढेकै छैन नि यस सर ल हेर अब ABC भन्ने ट्रायंगल छ अब यहाँ हेर क्वेशनमा के भनेको छ इन ट्रायंगल ABC DE and F are midpoints of sides AB, BC and AC
respectively. Prove that AE vector plus B of vector plus CD vector is equal to 0. ल यो 0 प्रुभ गर्नुपर्ने छ हेरौँ। अब हामीलाई यहाँ क्वेसनमा के दिएको छ त भन्दा यो डी भनेको चाहिँ मिड पोइन्ट हो अरे, यो र यो साइड बराबरी हुन्छ। यो एफ भनेको चाहिँ के को मिड पोइन्ट हो, एसी को मिड पोइन्ट हो। त यहाँ एफ भन्ने पोइन्ट छ। सो यो डिस्टेन्स यो एएफ र एफसी के हुन्छ बराबरी हुन्छ। अनि यो ई भनेको चाहिँ बीसी को मिड पोइन्ट हो। त ई भन्ने पोइन्ट यहाँ छ। सो यो डिस्टेन्स र यो बीई र इसी बराबरी हुन्छ। यति हामीलाई क्वेसनमा दिएको छ है। ल अब हेरौँ, हाम्रो क्वेसनमा चाहिँ लाइनहरू पनि जोडेको छ हैन। यसरी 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 ल यो पोइन्टहरु चाहिँ यहाँ जोडिएको छ। ल हेरौँ, अब हामीले प्रुभ गर्नुपर्ने छ एई बीएफ र सीडी हो। त्यसो बेला प्रुभ गर्नतिर जाउँ हामी। यार एलएचएस मा के छ, एई प्लस बीएफ प्लस सीडी। ल हेर, अब तिमीहरूले यो ट्रायंगलमा मात्रै हेर यसरी चट्टा लाएर। यो पोइन्ट ए, यो पोइन्ट बी, यो पोइन्ट सी, यो ई भनेको मिड पोइन्ट हो। त हामीले मिड पोइन्ट थ्योरममा के पढेको छौं, एई भेक्टर भनेको के हुन्छ, एबी प्लस एसी बाइ 2। त हामी लेख्न सक्छौं एई भेक्टर भनेको एबी भेक्टर प्लस एसी भेक्टर बाइ 2 मिड पोइन्ट थ्योरमबाट। त प्लस अब जाउँ बीएफ भेक्टरमा। बीएफ भेक्टर भनेको कुन ट्रायंगलमा हेर्ने हो, यो ट्रायंगलमा हेर्ने हो। हेर ए सरी यही ट्रायंगल हुन त। ल एबीसी छ। त बीएफ भनेको यो एफ भनेको मिड पोइन्ट हो। यसरी यो दुईटा साइडहरु इक्वल छ यहाँ। सो बीएफ भेक्टर भनेको के हुन्छ त, बीए प्लस बीसी बाइ 2 भनेपछि बीए भेक्टर प्लस बीसी भेक्टर त बाइ 2 प्लस। अब जाउँ सीडी भेक्टरको कार्यक्रममा। त सीडी भेक्टर भनेको के हुन्छ हेरौँ यहाँ। ल हेर, डी पोइन्ट कहाँ छ त, यहाँ छ हैन। सो सीडी भेक्टर भनेको के हुन्छ, सीडी भेक्टर भनेको सीबी भेक्टर प्लस सीए भेक्टर बाइ 2 हैन। सीबी भेक्टर प्लस सीए भेक्टर बाइ 2 कति सजिलो छ है। यो सबै केबाट आएको हो, मिड पोइन्ट थ्योरमबाट आएको। त एकैचोटी लेख्दियौ यहाँ, यो सबै तीनटै मिड पोइन्ट थ्योरमबाट आएको। त फ्रम मिड पोइन्ट थ्योरम। ल अब हेर, त सबैमा 2 छ। त 2 के आयो, एलसीएम आयो। एबी भेक्टर प्लस एसी भेक्टर प्लस बीए भेक्टर प्लस बीसी भेक्टर प्लस सीबी भेक्टर प्लस सीए भेक्टर। ल हेर, एबी भेक्टरलाई जस्ताको तस्तै, एसी भेक्टरलाई जस्ताको तस्तै। अब यो बीए भेक्टर भनेको के हो त, माइनस एबी भेक्टर हो कि हैन। त्यही भएर यहाँ माइनस एबी भेक्टर लेख। ल यो बीसी भेक्टरलाई पनि जस्ताको तस्तै। अब यहाँ सीबी भेक्टर हेर, त सीबी भेक्टर भनेको के हो, माइनस बीसी भेक्टर हो। त्यस्तै गरिकन यो सीए भेक्टर भनेको कति हो, माइनस एसी भेक्टर हो। त बाइ 2 कति सजिलो त, प्लस एबी माइनस एबी च्वाट, प्लस एबी माइनस एसी च्वाट, प्लस बीसी र माइनस बीसी च्वाट। सर 0 बाइ 2 0 बाइ 2 भनेको किन लेख्नुहोस्, यहाँ के छ। यस सर, यस सर। ल त हामीलाई प्रुफ गर्नुपर्ने छ 0 यही। त हाम्रो प्रुफ भइसकेको छ। सो हामीले लेख्न सक्छौं यो के भयो त, प्रुफ भयो हैन। त्यही भएर इज इक्वल टु आरएचएस प्रुभड। त के कन्फ्युजन छ भने भन। नो सर, नो सर, यो 10 नम्बरको राम्रो छ सर। यो चाहिँ अलि सजिलो भयो है। यस सर। त 10 को बी नम्बर क्वेसनमा हेर, इन ट्रायंगल PQR
ल अब यो ट्रायंगलमा हेर, यो क्वेसन अलि राम्रो छ। यो क्वेसनको लागि मैले तिमीहरूलाई सेन्ट्रोइड पढाउँदाखेरि एउटा कुरा भनेको थिएँ, त्यो कुरा याद गर्नुपर्छ। त पी क्यू चाहिँ आर, अब यहाँ यु भन्ने पोइन्ट दिएको छ, यसरी पख एउटा यो भयो, त यो भयो, एउटा यो भयो। ल यो पोइन्ट दिएको छ यु, यो पोइन्ट दिएको छ टी, यो पोइन्ट दिएको छ यस। ल अब क्वेसन हेरौँ है त। इन ट्रायंगल PQR यस टी एन्ड यु are the midpoints of sides QR, PR and PQ respectively. Prove that. के प्रुभ गर्नुपर्ने छ त? GP plus GQ plus GR भनेको के हुन्छ त? 0 हुन्छ। यो प्रुभ गर्नुपर्ने छ। अनि G भन्ने पोइन्ट यो दिएको छ। त G भनेको के हो? त सेन्ट्रोइड हो। त सेन्ट्रोइडको डेफिनेसनले के भन्छ त भन्दा तीनटा मिडियनहरु यदि एउटै पोइन्टमा इन्टरसेक्ट हुन्छ भने त्यो पोइन्टलाई हामी के भन्छौं? सेन्ट्रोइड भन्छौं। अब यहाँ फिगरमा हेर, यो तीनटै जुन मिडियन छ, मिडियन भनेको कुन कुन लाइन हो? यो भर्टेक्स देखि अर्को साइडको मिड पोइन्ट सम्म जोड्ने लाइनलाई मिडियन भन्छौं। यो भर्टेक्स देखि अर्को साइडको मिड पोइन्टमा जोड्ने लाइनलाई मिडियन भन्छौं है। यो भर्टेक्स देखि अर्को साइडको मिड पोइन्ट जोड्ने लाइनलाई हामी के भन्छौं? मिडियन भन्छौं। त यो तीनटै मिडियन। सो यो तीनटै मिडियन कुन पोइन्टमा गएर इन्टरसेक्ट भएको छ त? यो G भन्ने पोइन्टमा। सो G भनेको के हो त? सेन्ट्रोइड हो। त्यही भएर तिमीले यहाँ लेख्न सक्छौ त हियर since the medians of triangle PQR, के त PS भन्ने एउटा मिडियन हो, QT भन्ने एउटा मिडियन हो र अर्को चाहिँ RU भन्ने अर्को मिडियन हो, intersects at the same point, सेम पोइन्ट अथवा कमन पोइन्ट जे लेख, कमन पोइन्ट। सो कमन पोइन्ट कुन कमन पोइन्ट? कमन पोइन्ट G। सो G is the centroid of what? Triangle, कुन ट्रायंगल? PQR भन्ने ट्रायंगल। त यहाँ हेर, त एउटा सेन्ट्रोइड फर्मुला छ। त त्यो सेन्ट्रोइड फर्मुला तिमीले युज गर्यो भने यो प्रब्लम सल्भ गर्न धेरै लामो हुन्छ। त एउटा ट्रिक छ यसको लागि। त के ट्रिक? त तिमीलाई मैले भनेको थिएँ, के भनेको थिएँ सुन। कुनै पनि सेन्ट्रोइडले चाहिँ मिडियनलाई के गर्छ? 2:1 को रेशियोमा डिभाइड गर्छ हैन। अब यो G भनेको सेन्ट्रोइड हो, त यसले यो PS लाई के गर्छ? 2:1 को रेशियोमा डिभाइड गर्छ। यो PG भनेको 2 भयो भने यो GS भनेको 1 हुन्छ। QG भनेको 2 भयो भने GT भनेको 1 हुन्छ। UG भनेको 2 भयो भने, सरी UG हैन है, यो RG भनेको 2 भयो भने GU भनेको 1 हुन्छ। जहिले पनि भर्टेक्स देखि लिने है, भर्टेक्स देखि। यो हेर, यो P भनेको भर्टेक्स हो, त्यही भएर PG। R भनेको भर्टेक्स हो, RG। Q भनेको भर्टेक्स हो, QG हो। यो सबै भ्यालुहरु 2 2 हुन्छ र बाँकी रहेको अरु साइडहरु 1 1 हुन्छ। त यो तीनटै लिनु परेन, कुनै एउटा ल्याउ न। तीनटा किन लिनु पर्यो? टाउको दुखाइ किन गर्ने? एउटा लिएर गर। त एउटा लिएर पनि प्रुभ हुन्छ। हेर, त यहाँ हामीले लेख्न सक्छौं हेन्स त G भनेको सेन्ट्रोइड हो। त यसरी लेख, सेन्ट्रोइड G divides the median। अब कुन मिडियन लिन मन लाग्छ? ल PS भन्ने मिडियन नै लियो। G divides the median PS in the ratio of what? 2:1। त कुन पोइन्टले डिभाइड गरेको हो? G पोइन्टले डिभाइड गरेको हो। त केलाई डिभाइड गरेको हो? PS लाई डिभाइड गरेको 2:1 मा। त्यही भएर के हुन्छ?
पिजी इज टु जिएस भनेको 2:1 हुन्छ। के अरे पिजी इज टु जिएस भनेको 2:1 हुन्छ, किनकि दुईटैको डिरेक्सन तलतिर आएको छ। डिरेक्सन जहिले पनि एउटै हुनु पर्यो भनेर मैले सुरुदेखि भनेको भनै छु। त यहाँ लेख्न सक्छौँ पिजी इज टु जिएस भनेको 2:1 हुन्छ। त्यसरी लेख्न पिजी भेक्टर पिजी भेक्टर इज टु जिएस भेक्टर is equal to 2:1. So PG vector by GS vector भनेको कति हुन्छ त 2/1 हुन्छ। ठीक छ कुरा? यस त यहाँबाट हेर PG भेक्टरको भ्यालु कति आउँछ त 2GS आउँछ हो। ल अब यहाँ हामीलाई प्रुफ गर्नुपर्ने के छ त GP GQ GR छ हो। ल यसो गरौँ अब यहाँ यो जीपी त आइहाल्यो हेर पिजी भनेको माइनस जीपी भयो इज इक्वल टु 2GS छ। यसलाई इक्वेसन 1 मान। किन यसलाई इक्वेसन 1 मान भने यहाँ त जीएस भेक्टर छ तर हामीलाई चाहिएको छ के जीपी आइसक्यो जीक्यू र जीआर अब हामीले ल्याउनु छ। त जीएस भेक्टरबाट जीक्यू र जीआर ल्याउन सकिन्छ कि सकिँदैन त सकिन्छ। त कुन ट्रायंगलमा हेर्नु पर्यो हेर जीएस भनेको यो ट्रायंगल हो। सो हामीले यो ट्रायंगलमा हेर्नु पर्यो। कुन ट्रायंगलमा त यो ट्रायंगलमा हो। अब हेर यस्तो छ त कस्तो छ त यस्तो छ हो। यो जी पोइन्ट हो यो एस पोइन्ट हो यो क्यू हो यो आर हो। अब जीएस भेक्टरको भ्यालु निकाल्नु पर्यो है। हेर यहाँ त यो एस भनेको के हो मिड पोइन्ट हो भनेर हामीले क्वेशनमा पढिसकेका छौं। क्यूआर को के हो त मिड पोइन्ट हो हैन क्वेशनमा भनेको छ। त एस भनेको के हो क्यूआर को के हो त मिड पोइन्ट हो। सो मिड पोइन्ट थ्योरमले के भन्छ त फ्रम मिड पोइन्ट थ्योरम मिड पोइन्ट थ्योरमले भन्छ कि जीएस भेक्टर भनेको कति हुन्छ जीक्यू प्लस जीआर बाइ 2। त जीक्यू प्लस जीआर बाइ 2 हुन्छ हो। यो इक्वेसन 2 भयो। त यहाँ जीएस को भ्यालु तिमीहरुले अब कति राख्न सक्यौ त जीक्यू प्लस जीआर बाइ 2 यो भ्यालु राख्न सक्यौ। त लेख फ्रम इक्वेसन 1 एन्ड 2 फ्रम इक्वेसन 1 एन्ड 2 त के लेख्न सक्यो माइनस जीपी भेक्टर भनेको 2 टाइम्स जीएस भेक्टरको ठाउँमा कति राख्न मिल्यो त जीक्यू प्लस जीआर बाइ 2 राख्न मिल्यो। सो यो 2 र 2 त के भयो त क्यान्सल भयो। भनेपछि हेर यो माइनस जीपी उता जाँदाखेरि के हुन्छ प्लस जीपी हुन्छ। यस सर हुन्छ प्लस जीपी यता जीक्यू जीक्यू भेक्टर जीआर भेक्टर छ। त यता कति बाँकी रहन्छ 0 बाँकी रहन्छ कि रहँदैन 0 बाँकी रहन्छ कि 1 बाँकी रहन्छ 1 सर 1 बाँकी रहन्छ 0 सर। ए यहाँ हेर है यहाँ हेर ए इज इक्वल टु बी छ। अब यो बी यतातिर आउँदाखेरि ए माइनस बी हुन्छ। यहाँ कति बाँकी रहन्छ 1 कि 0 0 सर 0 बाँकी रहन्छ। कसरी भन्दा यसरी यहाँ हेर याद गरेर हेर 1 कतिखेर बाँकी हुन्छ 0 कतिखेर बाँकी हुन्छ म तिमीलाई बुझाइदिन्छु। यहाँ हेर ए इज इक्वल टु बी छ ए इज इक्वल टु बी छ 1 बाँकी हुने र 0 बाँकी हुने केस हेर बी प्लस 0 छ यहाँ बी इन्टु 1 छ। अब हेर बी इन्टु 1 लेख्न पाइन्छ मजाले पाइन्छ बी प्लस 0 पनि लेख्न पाइन्छ मजाले लेख्न पाइन्छ बी प्लस 0 भनेको पनि बी नै हुन्छ बी इन्टु 1 भनेको पनि बी नै हुन्छ। त हेर यो बी यतातिर आउँदा के हुन्छ त माइनस बी हुन्छ ए माइनस बी भनेको 0 भयो। यो बी यतातिर आउँदा के हुन्छ डिभाइड हुन्छ कि हुँदैन त ए बाइ बी भनेको कति हुन्छ 1 हुन्छ। भनेपछि कुरा बुझ्यौ कि बुझेनौ कतिखेर 1 हुन्छ कतिखेर 0 हुन्छ। एडिसन सबट्र्याक्सन भयो भने 0 हुन्छ मल्टिप्लिकेसन डिभिजन भयो भने 1 हुन्छ। त कुरा बुझ्यौ। यस सर। सो जीपी भेक्टर प्लस जीक्यू भेक्टर प्लस जीआर भेक्टर को भ्यालु कति आयो त 0 आयो। त यही प्रुफ गर्नुपर्ने हो कि होइन एकचोटि चट्ट लगाएर हेरौँ क्वेशनमा हो। यहाँ यही प्रुफ गर्नुपर्ने छ। त हाम्रो प्रुफ भयो कि भएन त मजाले प्रुफ भइसकेको छ। त्यही भएर हामी लेख्न सक्छौँ यो प्रुफ भयो भनेर। ल
यो भयो प्रुभड। त केही प्रब्लम? नो के सर। क्वेसन? ल ठिक छ, आज टाइममा पनि सकियो हाम्रो। ल आजलाई क्लास इन्ड गरौँ, हाम्रो यो एक्सर्साइज पनि सकिएको छ। अब नेक्स्ट क्लासमा हामीले ट्रायङ्गलसँग रिलेटेड थ्योरमहरू चाहिँ छ होइन। यहाँ हामीलाई 3टा थ्योरम ट्रायङ्गलसँग रिलेटेड दिएको छ। अब सकेसम्म भोलि हामी यो 3टा थ्योरम सकौँला। अनि त्यसको एक्सर्साइज पनि छ हाम्रो 4 को बी नम्बरसम्म, मैले तिमीहरूलाई क्वेसन पठाइसकेको छु। त्यो एक्सर्साइज पनि भ्याइयो भने गरौँला, हेरौँ कति भ्याइन्छ है त। Yes, sir. बाई, Bye, मैले sir. क्लास इन्ड गरेँ।